This program is brought to you by eScan Total Security, #1 choice of digital world. The Prakash Subedi Show. हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरखा थला तल हुँदा, थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको, कैलाश साक्षी छयो। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ द प्रकाश सुवेदी शोमा। यतिखेर हामी नयाँ वर्ष 2080 को शुभारम्भमा छौँ। गएको वर्ष 2079 यहाँहरूको जे जस्तो रूपमा बिते पनि वर्ष 2080 भने यहाँहरूले सोचे जस्तै सम्झे जस्तै वर्ष बनोस्। यहाँका रोकिएका अधुरा र राम्रा कामहरू ती सबै पुरा हुन्, परिवारमा सुख शान्ति र समृद्धि छाओस्, टुटेको नाता र फुटेको घर फेरि जोडियोस्। नयाँ वर्ष 2080 को यही नै हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। हिन्दीमा एउटा भनाइ छ, दुआ मंजूर होती है गर दिल से निकलती है। यदि मनबाट कुनै शुभकामना निस्कियो भने नि त्यो अवश्य पुरा हुन्छ अरे। मैले पनि यहाँलाई मनैदेखि शुभकामना दिएको हुँ। ह्यापी न्यू इयर। आज हामी बारदलीको नियमित सेटबाट अलि हटेर स्टुडियोको यो सेटमा बोलिरहँदा पक्कै पनि केही न केही छ भन्ने लागिरहेको होला यहाँहरूलाई। हजुर, पक्कै पनि केही न केही त छ र त्यो विशेष छ। आज हामी विगतलाई सम्झँदैछौँ। त्यसो त एउटा भनाइ छ, गतम न शौचामी, अर्थात् गएको कुरा सोच्नु हुँदैन अरे। यो भनाइ कहीँ कतै लागु हुन सक्ला कुनै सन्दर्भमा, तर बितेका सम्पूर्ण कुराहरू यदि बिर्सदै जाने हो भने इतिहास त मर्छ नै। विगतका कमी कमजोरीहरू नसचिने पनि ठुलो खतरा हुन्छ। त्यसैले विगतलाई सम्झेर आगतलाई स्वागत गर्नुपर्दछ, अगाडि बढ्नुपर्दछ। विगतमा भएका कमी कमजोरी गल्तीहरूलाई अब सुधार्दै सुन्दर भविष्यको परिकल्पना गर्नुपर्दछ। जे होस्, आजको कार्यक्रम हेरिरहँदा तपाईँलाई कहीँ कतै रजतपट जस्तै पनि लाग्न सक्ला, स्वाभाविकै हो। किनकि आज हामी विशेष गरी गएको वर्ष अर्थात् वर्ष 2079 नेपाली सिनेमाका लागि के कस्तो रह्यो, के चलेर को चले, अनि सँगसँगै के घटना परिघटना घटे चलचित्र वृत्तमा, यी यावत विषयमा हामी समीक्षात्मक टिप्पणी सहित केही चर्चा गर्नेछौँ। केही वर्ष यता कोरोना महामारीबाट थङथिलो बनेको नेपाली चलचित्र क्षेत्र वर्ष 2079 आएर केही भए पनि आफूलाई तङ्ग्राउन भने सफल भएको देखिन्छ। तर यसपटक पनि उही चुनावमा पुरानै अनुहारको हालिमुहाली भए जस्तै यता चलचित्र क्षेत्रमा पनि उही दीपक राजगिरी, उही छक्का पञ्जा, उही रामबाबु गुरुङ, उही कबड्डी, उही दयाहाङ राई, उही प्रेम गीत, उही सन्तोष सेनहरूकै बोलबाला बढिरह्यो भन्दा फरक नपर्ला। यसर्थ सृजना भन्दा पनि ब्रान्ड चलेको देखियो वर्ष 2079 मा। त्यसो त यो वर्ष नाम चलेका र नामै नसुनेका गरी लगभग 50 वटा जति चलचित्रहरू प्रदर्शनमा आए, जसमध्ये रामबाबु गुरुङको कबड्डी 4 द फाइनल म्याच र दीपक राजगिरीको छक्का पञ्जा 4 ब्लकबस्टर साबित भए भने सन्तोष सेनको प्रेम गीत 3 र निर्देशक प्रदीप भट्टराईको महापुरुष भने सुपरहिट चलचित्रका रूपमा सूचीकृत हुन पुगेका छन्। यसै गरी निर्देशक दिपेन्द्र लामाको 2 नम्बरी, रामबाबु गुरुङ निर्देशित अर्को चलचित्र फुलबारी, ज्ञानेन्द्र देउजा निर्देशित झिङ्गेदाउ र निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 4 पनि वर्ष 2079 का हिट चलचित्रमा गरिन पुगेका छन् भने निर्देशक दिपेन्द्र के खनालको के घर के डेरालाई पनि एभरेज हिट फिल्मका रूपमा हामीले लिएका छौँ। जे होस्, यहाँनिर छुटाउनै नहुने अर्को कुरा चाहिँ के हो भने व्यापारका आधारमा रामबाबु गुरुङको कबड्डी 4 द फाइनल म्याच अहिलेसम्मकै सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने अर्थात् बढी कमाइ गर्ने चलचित्र बने तापनि समीक्षात्मक दृष्टिकोणमा सुजित बिडारीद्वारा निर्देशित चलचित्र ऐना झ्यालको पुतली भने अब्बल ठहरिन पुगेको छ वर्ष 2079 मा। यस विषयमा हामी एकैछिन पछि सविस्तार चर्चा गर्नेछौँ, तर सबैभन्दा पहिला यो वर्ष कुन चलचित्र चले त? अनुप भट्टराईको सहयोगमा सचित खड्काले तयार पारेको यो रिपोर्ट।
कुरा सुरु वैशाख 1 गतेबाट गरौँ। ठुलो हाइप बोकेको साउथ इन्डियन चलचित्र KGF 2 सँगको भिडन्तका बावजुद पनि हिट व्यापार गर्न सफल चलचित्र ए मेरो हजुर 4 बाट सुरु भएको यस वर्षको रिलिज क्यालेन्डरलाई गहिरेर समीक्षा गर्दा यस वर्ष केही चलचित्रले मात्र सुखद व्यापार गरेका छन्। ए मेरो हजुर 4 पछि जेठमा रिलिज भएको कबड्डी 4 ले त नेपाली सिनेमाको इतिहासमै सर्वाधिक कमाइको रेकर्ड बनायो। कबड्डीले घरेलु बक्स अफिसमा मात्रै झण्डै 23 करोड बराबरको ग्रस व्यापार गर्न सफल भएको थियो भने ओभरसिज राइट्सतर्फ पनि हालसम्मकै सर्वाधिक कलेक्सन गर्न सफल भएको छ। यसर्थ वर्ष 2079 को मात्र होइन नेपाली चलचित्रको इतिहासमै सबैभन्दा ठुलो ब्लकबस्टर चलचित्र बनेको छ कबड्डी 4। यस्तै भदौ 17 गते प्रदर्शनमा आएको चलचित्र झिङ्गे दाउले पनि सरप्राइज व्यापार गरेको थियो। झिङ्गे दाउले लगानी सुरक्षित गरेर प्रोड्युसरलाई नाफा मात्र दिएन, पुराना निर्देशक ज्ञानेन्द्र देउजाको राम्रो कमब्याक पनि गराइदिएको छ भने अभिनेत्रीद्वय केकी अधिकारी र आँचल शर्माको पोल्टामा पनि एउटा हिट चलचित्र हालिदियो वर्ष 2079 ले। यस्तै असोज 7 गते प्रदर्शनमा आएको चलचित्र प्रेम गीत 3 ले पनि विवादका बावजुद 11 करोड प्लसको व्यापार गर्दै सुपरहिट चलचित्रको सूचीमा आफ्नो नाम लेखाउन सफल भयो। यस्तै हिन्दी भाषामा समेत डबिङ गरेर भारतीय बजारमा नेपाली चलचित्रको प्रदर्शन गर्ने बाटो पनि खोलिदियो प्रेम गीत 3 ले। यसैगरी असोज 21 मा रिलिज भएको दिपेन्द्र लामा निर्देशित चलचित्र 2 नम्बरीले पनि झण्डै 4 करोड बराबरको व्यापार गरेर हिट चलचित्रको लिस्टमा आफ्नो नाम दर्ज गराएको छ। यस्तै कार्तिक 7 मा रिलिज भएको चलचित्र के घर के डेराले पनि लगानी सुरक्षित गर्दै यस वर्षको एभरेज हिट चलचित्रको सूचीमा आफ्नो नाम दर्ता गराउन सफल भएको छ। त्यसैगरी लगभग 7 करोड प्लसको ग्रस व्यापार गर्दै वर्ष 2079 को अर्को सुपरहिट चलचित्रको सूचीमा महापुरुष पनि परेको छ। यस्तै फागुन 5 गते प्रदर्शित कबड्डी फेम निर्देशक रामबाबु गुरुङ निर्देशित अर्को चलचित्र फुलबारीले पनि जेनतेन आफ्नो लगानी सुरक्षित गर्न सफल भए भन्दा फरक नपर्ला, किनकि 4 करोड माथिको लगानीमा बनेको यो चलचित्रले घरेलु बक्स अफिसतर्फ 3.5 करोड प्लस ग्रस कलेक्सन सहित डिजिटल राइट्स र ओभरसिज राइट्स बिक्री वितरणबाट आफूलाई ब्रेक इभनको पोइन्टमा पुर्याएको देखिन्छ। यस्तै फागुन महिनाको 19 गतेदेखि प्रदर्शनमा आएको चलचित्र छक्कापञ्जा 4 ले भने 18 करोडको हाराहारीमा व्यापार गर्दै कबड्डी 4 पछि सर्वाधिक कमाई गर्ने दोस्रो चलचित्र बनेको छ यो वर्ष। अर्थात् यस वर्षको दोस्रो ब्लकबस्टर चलचित्रको रूपमा छक्कापञ्जाको नाम सगौरव लिन सकिन्छ। यी त भए वर्ष 2079 मा चलेका चलचित्रहरू। यी बाहेक रिलिज भएका अन्य 42 वटा जति चलचित्रहरू भने वर्ष 2079 को पूर्ण डुबानमा परेका छन्, अर्थात् सबै फ्लप भएका छन्, जसमध्ये कतिले त पानीको पासम्म पनि भन्न पाएनन्। सुपरस्टार अनमोल केसी अभिनीत छड्के 2 त झन् वर्ष 2079 को मात्र नभई नेपाली चलचित्रको इतिहासकै सुपर फ्लप चलचित्र साबित हुन पुगेको छ। अनमोल अभिनीत र बहुप्रचारित भएर पनि छड्के डुबानमा पर्नुलाई धेरैले अब अनमोल केसीका दिन गएसम्म पनि भन्न भ्याएका छन्। यतिसम्म कि कुनै हिरोले आफै स्टाटस लेखी आफ्नो फिल्म फ्लप भएको स्वीकारेको सम्भवतः यो नै पहिलोपटक हुनुपर्छ। झन्डै 3 करोडको लागतमा बनेको छड्के 2 ले अल नेपाल 28 लाखको हाराहारीमा मात्र बिजनेस गरेको देखिन्छ। यद्यपि अनमोलको छड्केको बारेमा यस्तो कुरा आइरहँदा अर्कोतर्फ हामीले के चाहिँ बिर्सनु हुँदैन भने यी तिनै अनमोल हुन् जसको चलचित्र ए मेरो हजुर 4 ले KGF 2 जस्तो साउथको त्यत्रो ठुलो फिल्मसँग जुत्दा पनि लगभग 3.5 करोड जतिको व्यापार गराउन सफल भएका थिए। यसर्थ अनमोललाई वर्षको फ्लप हिरो भनेर ट्याग दिनु किमार्थ उचित देखिँदैन। जे होस्, यस्तै कुनै समयका हिट हिरो मानिएका आर्यन सिग्देलको चलचित्र डिसेम्बर फल्सको हालत पनि उही छड्के 2 का अनमोलको जस्तै भएको छ भन्दा फरक नपर्ला। आर्यनद्वारा अभिनीत डिसेम्बर फल्सका निर्माता रामप्रसाद रिजालले 10 करोडको व्यापार गर्छ भनेर हाम्रो यही स्टुडियोमा दाबी गरिरहँदा उनको चलचित्रले 35 लाख भन्दा बढी व्यापार गर्न सकेन। यस्तै अर्की स्टार अभिनेत्री पूजा शर्माको 2 फिल्म सम्हालिन्छ कहिले मन र सम्झना बिर्सनाले पनि सम्झिन लायक व्यापार गर्नै सकेनन्। अर्थात् पूजाका पनि 2 वटै फिल्म यो वर्ष फ्लप भएका छन्। तथापि उबेलाका निकटस्थ साथी मानिने आकाश श्रेष्ठसँगको खटपट त कहिले फेरि युद्ध बानियासँगको सम्बन्धका कारण पूजा वर्षभरि नै मिडियाहरूमा भने छाइरहन्। यसैगरी
अर्की अभिनेत्री साम्राज्ञी आर्यल शाहले पुष्प खड्कासँग खेलेको तिम्रो मेरो साथ र जितु नेपालसँग खेलेको ह्यारी की प्यारी पनि दुवै बक्स अफिसमा नराम्रोसँग चिप्लिन पुगे। यस्तै कमेडियनहरूको अर्को समूहले बनाएको चलचित्र लक्का जवान र हास्य व्यङ्गका महारथीका रूपमा चिनिने सन्तोष पन्तले बनाएको चलचित्र हिजो आजका कुराको पनि व्यापार कन्तबिजोग नै देखियो। यस्तै फ्लप फिल्मका रूपमा दर्ज भएर पनि कलाकारहरूको अभिनय र विषयवस्तुका कारण केही चलचित्रहरू भने चर्चामा रहे। जस्तो कि ऐना झ्यालको पुतलीले बक्स अफिसमा चमत्कार देखाउन नसके पनि समीक्षकहरूको वाहवाही र देश विदेशका विभिन्न फिल्म फेस्टिभलहरूबाट पुरस्कार बटुल्दै अस्कर अवार्डका लागि सिफारिसमा पर्नुले भने हाम्रा चलचित्रकर्मीहरूलाई ऐना झ्यालको पुतली जस्तै चलचित्रहरू पनि बनाउनु पर्ने रहेछ भने सोच्न बाध्य बनाइदिएको छ। यसै गरी दिपेन्द्र के खनालले निर्देशन गरेको चलचित्र चिसो मान्छेमा अभिनेत्री स्वस्तिमा खड्काले गरेको बेजोड अभिनयले पनि यस वर्ष एक प्रकारको छुट्टै क्रिया प्रतिक्रियाहरू पायो। अभिनय क्षमता र दक्षताका आधारमा केलाउने हो भने अभिनेत्रीहरूको भिडमा स्वस्तिमा वर्षकै सर्वोत्कृष्ट पर्फर्मरका रूपमा देखा परिन् यो वर्ष पनि। यसै गरी वर्ष 2079मा अभिनेता प्रदीप खड्काको चर्चा प्रेम गीत 3बाट धेरै देखिँदा पनि प्रदीप अभिनीत अर्को चलचित्र प्रकाशमा उठाइएको विषयवस्तु र प्रदीपले गरेको फरक अभिनयको भने सबैले नै मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्। यस्तै अभिनयको कुरा गरिरहँदा चलचित्र महापुरुषका महापुरुष अर्थात् हरिवंश आचार्य र चलचित्र फुलबारीका जयनारायण सर अर्थात् विपिन कार्कीले गरेको बेजोड अभिनयको पनि हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्ने हुन्छ। यस्तै अभिनेता दयाङ राई, सौगात मल्ल, केदार घिमिरेहरूको अभिनय चलेर नै फिल्महरू चलेका हुन्। त्यसैले यी कलाकारहरूको चर्चा सदैव हुने गरेकै हो। तर नायिकाहरू हकमा कुरा गर्नुपर्दा भने कबड्डी 4का मिरुना मगर र गौमाया गुरुङ, दोखकी दिया मास्के, प्रेमगञ्ज र छक्का पञ्जा 4 की बेनिसा हमाल, प्रेमगीत 3 की क्रिस्टिना गुरुङको अभिनयलाई भने हामीले बिर्सनु हुँदैन। हेर्ने जति सबैले यी नायिकाहरूको अभिनयको प्रशंसै गरेका थिए। यस्तै महापुरुषका नवनायक अरुण छेत्री, झिङ्गेदाउका कुशल विष्ट, ह्यारी की प्यारीका विजय बराल र बहाबका कमलमणि नेपालहरूको अभिनय पनि काबिले तारिफै रह्यो। यही वर्ष प्रदर्शनमा आएका तर फ्लप मानिएका अनुप बरालको दोख, खगेन्द्र लामिछानेको पानी फोटो, सुवर्ण थापाको म र सिक्रेट अफ राधाको मेकिङलाई लिएर भने प्रशंसा गर्ने प्रशस्त ठाउँहरू देखिए। यद्यपि यी फिल्महरूमा दर्शक होल्ड गर्ने क्षमता कमजोर हुँदा भने यी फिल्महरूले पानीको पासम्म पनि माग्न पाएनन्। यसै गरी यही वर्ष ऐतिहासिक विषयवस्तुमा रिमेश अधिकारीले बनाएको चलचित्र नालापानीको निर्माण प्रयासलाई लिएर भने सराहना गर्नै पर्ने हुन्छ। समष्टिमा भन्नुपर्दा उही अघि हामीले भने जस्तै यो वर्ष 2079मा सृजनाभन्दा पनि बढी ब्रान्ड भ्यालुकै बोलबाला रह्यो भन्दा फरक पर्दैन। यहाँनिर मैले दुई हात जोडेर भन्नै पर्ने हुन्छ, चुनावमा भने जस्तै नो नट अगेन। अब यो भयो, धेर भयो सिक्कलको नाटक। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ कथा अर्कोतिर मोडिसक्यो। नाम भने उही उही छ, बजाउनलाई होला होइन त। 2, 3, 4, 5, 6 कति तन्काउने। अब तन्किने रबरले पनि आत्महत्या गर्ने बेला भइसक्यो होला। हेर्नुहोस्, कि त कनेक्ट हुनु पऱ्यो प्रिक्वेल र सिक्वेलको, होइन भने यो अनावश्यक तन्काए भयो बन्द गरौँ। त्यसैले फेरि पनि भन्छु, प्लिज नो नट अगेन है त। दीपक राजजी, विकास आचार्यजी, रामबाबुजी, अरू सबै जीहरू। अब गीत सङ्गीतको कुरालाई जोडौँ। त्यसो त पहिला फिल्म चल्नलाई गीत चल्नुपर्ने हुन्थ्यो। कुनै फिल्मको एउटा गीत चल्यो भने सम्झिनुहोस् त्यो फिल्म चल्यो, त्यस्तो स्थिति थियो। तर अचेल गीतलाई खासै महत्त्व दिएको देखिँदैन। तथापि केही कलाकर्मीहरूले भने परम्परालाई निरन्तरता दिएको देखिन्छ। जे होस्, वर्ष 2079मा जे जति चलचित्रहरू आए र त्यसमा जे जति गीत सङ्गीतहरू आए ती सबै गीत सङ्गीतहरूलाई मूल्याङ्कन गर्दा टप 10 गीतहरू मात्रै वर्ष 2079मा हिट भएका थिए। बाँकी फेरि सचित खड्काबाट। गीत सङ्गीतलाई चलचित्रको अभिन्न अङ्गका रूपमा लिइन्छ। गीत सङ्गीतको लोकप्रियताले चलचित्रको व्यापारमा ठूलो टेवा पुर्याउने गरेका छन् भने कहिलेकाहीँ उल्टो समेत भइदिन्छ। गीत उम्दा चल्दा चलचित्रको व्यापार भने शून्य। वर्ष 2079मा पनि चलचित्र हिजो आजका कुराको माया जदौ बोलको गीत लोकप्रियताको आधारमा 100 भन्दा बढी चल्यो। यो गीतको युट्युब भ्युज 26 मिलियन छ। तर यो गीत युट्युबमा 3 वर्ष अघि रिलिज गरिएको हो। विभिन्न कारणले गर्दा चलचित्रको रिलिज पोस्टपोन हुँदै वर्ष 2079मा रिलिज भएको थियो चलचित्र हिजो आजका कुरा, जसले गर्दा हामीले चलचित्र रिलिज भएको वर्षलाई आधार बनाएर यो गीतलाई वर्ष 2079मै काउन्ट गर्यौं।
यस्तै चलचित्र प्रेम गीत 3 को हर युग होस् बोलको गीतले पनि युट्युबमा 22 मिलियन भ्युज पाएको छ। यो गीत र चलचित्रको कहानी पनि हिजो आजको कुराको जस्तै नै हो। तथापि चलचित्र रिलिज भएको वर्ष र युट्युब भ्युजको आधार मान्दा यो गीत दोस्रो स्थानमा आउँछ। यता यसै वर्ष त्यसमा पनि करिब 2 महिना अघि मात्र रिलिज गरिएको चलचित्र छक्का पञ्जा 4 को दर्शन सलामा बोलको गीतले अहिलेसम्म 17 मिलियन भ्युज पाएको छ। छोटो समयमै यो गीतले अत्याधिक भ्युज पाएको हो र 17 मिलियन भ्युजलाई आधार मान्दै दर्शन सलामा तेस्रो स्थानमा पर्न सफल भएको छ। यस्तै नेपाली चलचित्र इतिहासकै ब्लकबस्टर चलचित्र कबड्डी 4 जुन चलचित्र पनि यसै वर्ष प्रदर्शन भएको थियो र यो चलचित्रको केसरी बोलको गीतले भने युट्युबमा 13 मिलियन भ्युज पाएको छ। 13 मिलियन भ्युज पाउँदै चलचित्र कबड्डी 4 को केसरी बोलको गीत यो वर्षको सर्वाधिक लोकप्रिय गीतहरूको सूचीमा टप 5 भित्र पर्न सफल भएको छ। जे होस्, यसै वर्ष प्रदर्शनमा आएको अर्को चलचित्र बाबरी व्यावसायिक हिसाबले फ्लप चलचित्र बने तापनि बाबरीका 2 गीतहरू पनि लोकप्रिय रहे। चुलबुल चुलबुल र बाबरी रङ्ग बोलका 2 गीतले युट्युबमा क्रमशः 11 मिलियन र 9 मिलियन भ्युज पाएका छन्। यस्तै चलचित्र झिङ्गे दाउको आगो बिना बिडी जल्दैन बोलको गीतले करिब 7.5 मिलियन भ्युज पाएको छ भने फुलबारी चलचित्रको माया रहेछ र बोलको गीतलाई 6 मिलियन बढी पटक हेरिएको छ। यस्तै छोटो समयमै बढी लोकप्रिय बनेको अर्को गीत हो चलचित्र छक्का पञ्जा 4 को सिरुपाते जुङ्गा। यो गीतलाई 5.8 मिलियन पटक भन्दा बढी हेरिएको छ भने चलचित्र कृष्णलीलाको अटल बाचा गरे बोलको गीतको पनि करिब 4 मिलियन बढी भ्युज छ युट्युबमा। जे होस्, युट्युबको भ्युज र सामाजिक सञ्जाल टिकटकमा भएको भाइरललाई आधार मान्दै यो वर्ष हामीले सार्वजनिक गरेका गीतहरू नै बढी लोकप्रिय रहे भन्दा फरक नपर्ला। यो वर्ष सर्वाधिक लोकप्रिय हुन सफल यी सम्पूर्ण गीतका सर्जकहरूलाई हार्दिक बधाई एवं शुभकामना। जे होस्, अब कन्ट्रोभर्सीका कुराहरूलाई जोडौँ। त्यसो त नेपाली चलचित्र क्षेत्र र कन्ट्रोभर्सी एक अर्काका पर्याय हुन् भन्दा फरक नपर्ला, किनकि यहाँ सकभर प्रत्येक दिन नत्र प्रत्येक हप्ता त्यो पनि नभए प्रत्येक महिनामा त केही न केही काण्ड घटिरहेकै हुन्छन्, भइरहेकै हुन्छन्, केही न केही विवाद चलिरहेकै हुन्छ र कोही न कोही मुसिरहेकै हुन्छन् त्यस्ता काण्डहरूमा, त्यस्ता विवादहरूमा। वर्ष 2079मा घटेका प्रमुख घटना र चर्चाहरूबारे हाम्रा सहकर्मी सचित खड्काले तयार पारेको यो अर्को रिपोर्ट अबको क्रममा। वर्ष 2079 को सबैभन्दा पहिलो र सबैभन्दा ठूलो घटना बन्यो कबड्डी 4 द फाइनल म्याचकी अभिनेत्री मिरुना मगरमाथि भएको ब्याड टच प्रकरण। प्रदर्शनरत कबड्डी 4 को प्रमोसनका लागि काठमाडौँको सुन्धारामा रहेको क्युएफएक्स सिभिल महलमा पुगेकी अभिनेत्री मिरुना मगरलाई चलचित्र हेर्न आएका एक बौद्ध भिक्षुले ब्याड टच गरेको भन्दै अभिनेत्री मिरुनाले ती भिक्षुलाई थप्पड हानेपछि विवाद चर्कदा सो कुराले ठूलै रूप लिएको थियो। फलस्वरूप आरोपित भिक्षु केही दिन हिरासतमा समेत बस्नु परेको थियो। पछि भिक्षुको रिहाईको माग गर्दै कबड्डीको पोस्टर जलाउनेदेखि चलचित्र चलाउन नदिने सम्मका प्रदर्शनहरू भए। पछि दुवै पक्षबीच मिलापत्र त भयो तर विरोध भने रोकिएन। तर यसले चलचित्रको व्यापारलाई भने केही असर पुर्याएन। उल्टो व्यापार बढेको देखियो कबड्डी 4 को। यतिसम्म भयो कि व्यापारमा अहिलेसम्मकै कीर्तिमानी रेकर्ड कायम गर्यो कबड्डी 4 ले। यस्तै यो वर्ष दोस्रो ठूलो विवाद प्रेम गीत 3 को प्रदर्शनलाई लिएर पनि भयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी र प्रेम गीत 3 का अभिनेता प्रदीप खड्का र निर्माता निर्देशक सन्तोष सेन बीच ठूलै आरोप प्रत्यारोप चल्दा चलचित्र नगरीमा ठूलै हलचल मचिएको थियो। बोर्ड अध्यक्ष भुवन केसीले नाइट शो बन्द गर्नेदेखि चलचित्रको सेन्सर एक साता अघि नै गर्नुपर्ने नियम अचानक ल्याएपछि सुरु भएको सो विवादमा अभिनेता प्रदीप खड्काले प्रेस मिटबाटै भुवन केसीको राजीनामा मागेका थिए। पर्मनेन्ट जब दिया त राजालाई त हटायो भनेदेखि त्यो विकास बोर्डको पोजिसन पर्मनेन्ट। बोर्ड अध्यक्षको राजीनामा मागेपछि विवाद झनै चर्किएको थियो। त्यसको रन्कोमा बोर्ड अध्यक्ष केसीले हिन्दी संस्करणको प्रेम गीत 3 रिलिज गर्न मात्र दिएनन्, सेन्सर सिफारिसमा समेत ढिलासुस्ती गरिदिए। फलस्वरूप चलचित्र कर्मीहरू पनि प्रेम गीत विवाद प्रकरणको पक्ष र विपक्षमा उभिँदै दुई खेमामा बाँडिएका थिए। तर मन्त्रालयको दबावमा अध्यक्ष भुवन केसी पछि हट्न बाध्य भएका थिए। यस्तै 2079 सालको अर्को प्रमुख विवादमा गायक प्रमोद खरेल र बिन्दवासिनी म्युजिक कम्पनी बीच कपिराइटको विषयलाई लिएर चलेको विवाद पनि पर्दछ। प्रमोद र बिन्दवासिनी कम्पनी बीचको विवाद प्रहरीसम्म पुगेको थियो।
यसै क्रममा विन्ध्यवासिनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मीले आफ्नो सामाजिक सञ्जालमा थुप्रै सङ्गीतकर्मीहरूमाथि लक्षित गर्दै नाना थरी लेख्न थालेपछि गीतकार महेश आचार्य सहित केही सङ्गीतकर्मीहरूले रेग्मी विरुद्ध गाली गलौजको मुद्दा लिएर साइबर ब्युरोमा उजुरी समेत गरे। यता प्रहरीले उजुरी बमोजिम थाइल्यान्डबाट नेपाल फर्कने क्रममा रहेका रेग्मीलाई एयरपोर्टबाट गिरफ्तार पनि गर्यो। सुभाष रेग्मीलाई गिरफ्तार गरेपछि त माहौल झनै गरमायो। यसमा पनि सङ्गीतकर्मीहरू पक्ष विपक्षमा बाँडिए। केही सुभाष रेग्मीतिर देखिए भने अधिकांश कलाकर्मीहरू प्रमोद खरेल, सत्यराज आचार्यतिरै देखिए। यतिखेर सुभाष रेग्मी धरौटीमा छुटेका छन्, तर मुद्दाको किनारा भने अझै लागिसकेको छैन। यस्तै अभिनेता पल शाह वर्ष 2079 मा पनि सर्वाधिक चासो र चर्चाको विषय बने। एक नाबालिका गायिकालाई बलात्कार गरेको अभियोगमा नवलपुर जिल्ला अदालतले 2 वर्ष 6 महिना जेल सजाय र 10 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश दिए पनि त्यस विरुद्ध पल शाह उच्च अदालत पुगेका थिए। उच्च अदालत कास्कीले पनि जबरजस्ती गर्ने अभियोगमा दाबी नपुगेको भन्दै सफाई दिएपछि पल शाह गत फागुन 15 गते जेल मुक्त भएका थिए। संयोग नै भन्नुपर्छ, 2078 फागुन 15 गते तनहुँ प्रहरी कार्यालयको सम्पर्कमा आएका पल त्यसको ठिक 1 वर्ष अर्थात् 79 फागुन 15 गते नै उनी सम्पूर्ण सफाई पाएर रिहा भएका थिए। पल शाह रिहा त भए, तर रिहा भएसँगै उनले पाएको स्वागत, सम्मान तथा आरतीलाई लिएर भने यो त अति भएन र युद्ध जितेर आएको हो र भन्दै निकै टीका टिप्पणीहरू भएका थिए। तथापि पलको स्वागत यतिमा मात्र सीमित रहेन। आफ्नो गृह जिल्ला पुगेका पल शाहलाई जिल्लावासीले पनि बडो गरमजोशीका साथ स्वागत गरेका थिए। जे होस्, पल यतिखेर आफ्नो काममा फर्किसकेका छन्। 1 वर्षपछिको लामो जेल जीवनपछि पलले केही दिन अघि मात्रै नरेश बुढाथोकीको स्वरमा सजिएको सक्छौ र तिमी म बिना बाँच्न बोलको गीतमा मोडलिङ गरेका छन्। उक्त म्युजिक भिडियोको केही दिन अघि पोखरा र काठमाडौँमा सुटिङ गरिसकिएको छ र अब चाँडै नै चलचित्रमा कमब्याक गर्ने पलको योजना समेत रहेको बुझिएको छ। यसैगरी चलचित्र प्रसाद 2 को कलाकार हेरफेर विवाद, सुटिङ सुरु हुन नपाउँदै रोकिएको विवाद र अन्तमा पुनः सुटिङ सकिएपछि रिलिजको क्रममा निर्माता सुभाष थापा र अर्का निर्माता केशव पाण्डे बीच भएको आर्थिक लेनदेनको विवादले पनि ठूलै रूप लियो यो वर्ष। फलस्वरूप रिलिजको मुखेमा आएर उच्च अदालत पाटनले प्रसाद 2 को प्रदर्शनलाई रोक्यो र निर्धारित मितिमा प्रसाद 2 लाग्न सकेन। तथापि सो आदेशको विरुद्धमा परेको निवेदन उप उच्च अदालत पाटनले फेरि अर्को निर्णय गरिदिएर प्रसाद 2 लाई प्रदर्शनको बाटो खोलिदिएको छ। यतिखेर निर्णयमा भनिएको छ, निर्माण भइसकेको चलचित्रको प्रदर्शन रोक्नु सुविधा सन्तुलनको दृष्टिले पनि उपयुक्त नदेखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु पर्ने अवस्था देखिएन। यसर्थ यस अदालतबाट मिति 2079 चैत्र 20 मा जारी आपतकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहन परेन। कानुन बमोजिम गर्नु भनेर प्रसाद 2 को प्रदर्शन फुकुवा गरेकाले अब यो चलचित्र सम्भवतः यही वैशाख 15 गतेदेखि लाग्ने प्रसाद 2 का वितरक गोपाल काजी गास्तले हामीलाई जानकारी गराएका छन्। यो वर्ष धुर्मुस तथा सीताराम कट्टेल पनि धेरै विवादमा आएका कलाकारमा पर्दछन्। नदुखेको टाउको दुखाउँदा धुर्मुस विवादमा आएका हुन्। पैसाको अभावमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण रोकिन पुग्दा धुर्मुस बढी विवादमा तानिएका थिए। यतिखेर मन्त्री परिषदको निर्णयले धुर्मुसको ऋण तिरिदिने भनेपछि धुर्मुसको मुद्दा लगभग टुङ्गे जस्तो देखिएको छ। तर आज पनि हामी धुर्मुसलाई फेरि पनि त्यही कुरा दोहोऱ्याएर भन्छौँ कि तपाईँले कलाकारिता गरेकै राम्रो। हरिवंश आचार्यपछि हरिवंश आचार्य जस्तै सम्मान बोकेको अरू कोही अभिनेता छ भने त्यो तपाईँ हो। त्यसैले अब यो 10 दुनियाँ छोडेर दर्शकलाई पहिला जसरी मनोरञ्जन दिँदै आउनुभएको थियो त्यही काममा फर्कदा वा लाग्दा तपाईँ हाम्रो सबैको भले हुनु देखिन्छ है त। जे होस्, यो वर्ष धेरै कलाकारहरू विवाह बन्धनमा पनि बाँधिए, केहीको डिभोर्स पनि भयो, कतिले प्रेम सम्बन्ध छताछुल्ल पनि पारे, त कतिले भएको रिलेसन ब्रेकअप पनि गरे। त्यसर्थ म सदैव भन्ने गर्छु नि कि हाम्रो क्षेत्रमा भनेको मतलब चलचित्र क्षेत्रमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, मन मिलेसम्म लिभिङ टुगेदरमा बस्नु, नमिलेको दिन ब्रेकअप हुनु, फेरि प्याचअप हुनु, विवाह हुनु, डिभोर्स हुनु, यी सब सामान्य प्रक्रिया चाहिँ मानिन थालेका छन् अचेल। वर्ष 2079 मा पनि यस्ता घटना परिघटनाहरू प्रशस्तै भए। अर्को एउटा रिपोर्ट। कुरा सुरु अभिनेत्री वर्षा शिवाकोटीबाट गरौं, किनकि वर्ष 2079 मा वर्षा शिवाकोटीको लभ, अफेयर, ब्रेकअप, प्याचअप र विवाहका बारेमा यति धेरै चर्चा भयो कि के भनौं। गत वैशाख 9 गते अमेरिका बस्ने प्रेमी आशिष गेलालसँग विवाह बन्धनमा बाँधिएकी वर्षाले विवाहपछि पोखरामा हनीमुन समेत मनाइन्। त्यसपछि वर्षा र आशिष अमेरिका उडे, तर अमेरिका उडेको 1.5-2 महिनामै वर्षा काठमाडौँ फर्किन् र आफ्ना श्रीमान आशिषसँगको सबै तस्बिरहरू सामाजिक सञ्जालबाट एकाएक हटाइन्। यसरी नेपाल आउन साथ वर्षाले सामाजिक
सञ्जालमा आशिषसँगका सबै तस्बिर हटाउनु र दुवैले एकअर्कालाई सामाजिक सञ्जालमा अनफलो गर्नुले यी दुवैको सम्बन्ध बिग्रिएको सबैले सजिलै अनुमान लगाएका थिए उही बेला। तर जब वर्षासँग विवाह गरेको 9 महिनामै आशिषले झापाकी अर्की युवतीसँग दोस्रो विवाह गरेका फोटोहरू बाहिरिए तब भने यी दुई बीच कानुनी रूपमै डिभोर्स भएको पुष्टि भएको थियो। यस्तै वर्षा शिवाकोटीको विवाह भएको एक दिन अघि अर्थात् वैशाख 8 गते भने अर्की अभिनेत्री केकी अधिकारीको पनि विवाह भएको थियो। केकीले पनि आफ्नो लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी थिइन्। हाम्रो बजार.com का व्यवसायी प्रेमी रोहित तिवारीसँग केकीले लगनगाँठो कसिरहँदा आफू नजिकका केही सीमित चलचित्र कर्मीहरूलाई मात्र बोलाएकी थिइन्। यसर्थ केकीको विवाह एक रूपले गुपचुपमै सम्पन्न भएको थियो भन्दा फरक नपर्ला। यस्तै अर्की अभिनेत्री निता ढुङ्गानाले पनि यसै वर्ष विवाह गरेकी हुन्। अभिनेता तथा युवा ज्योतिष हरिहर अधिकारीसँगको लगभग 2 वर्ष लामो प्रेम सम्बन्धलाई निताले गत असार 24 गते विवाहमा परिणत गरेकी थिइन्। काठमाडौँको 5 तारे होटल याक्यान यतिमा सम्पन्न निता हरिहरको वैवाहिक कार्यक्रममा भने उनीहरू निकट केही फिल्म कर्मीहरू मात्र उपस्थित भएका थिए। तथापि बिहे भोजमा भने निता हरिहरले सबै चलचित्र कर्मीहरूलाई बोलाएका थिए। यो जोडी यतिखेर आफ्नो होम प्रोडक्सनको चलचित्र रसो दीर्घको पोस्ट प्रोडक्सनमा व्यस्त छ। यस्तै यसै वर्ष अभिनेत्री सुरक्षा पन्त र अभिनेता तथा निर्देशक मानव सुवेदी पनि विवाह बन्धनमा बाँधिएका छन्। गत फागुन 25 गते चितवनको एक रिसोर्टमा दुवै पक्षका सीमित पारिवारिक सदस्यहरूको उपस्थितिमा यी दुवैले लगन गाँठो कसेका थिए। विवाहको एक दिन अघि औँठी साटासाट गरेका थिए सुरक्षा र मानवले। करिब 6-7 वर्ष पुरानो आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका सुरक्षा र मानवले केही म्युजिक भिडियोमा समेत सहकारी गरिसकेका छन्। यस्तै अभिनेता शरण बस्नेतले पनि यसै वर्ष लगन गाँठो कसेका हुन्। गत मङ्सिर 12 गते आफ्नी प्रेमिका करिश्मा केसीसँग विवाह बन्धनमा बाँधिएका सलोन र करिश्माको विगत 2 वर्ष लामो प्रेम सम्बन्ध रहेको थियो। सलोन पत्नी करिश्मा नेपाल एयरलाइन्समा एयर होस्टेसका रूपमा कार्यरत छिन्। सलोन र करिश्माको विवाहमा भने सबै कलाकर्मीलाई बोलाइएको थियो। यस्तै अर्का निर्देशक नारायणपुरी पुत्र सम्यम पुरीले पनि आफ्नो लगभग 8 वर्ष लामो प्रेम सम्बन्धलाई यसै वर्ष विवाहमा परिणत गरेका थिए। गत मङ्सिर 16 गते हायत होटलमा अभिनेता सम्यमले आफ्नी प्रेमिका अभिनेत्री आसमा डिसीसँग विधिवत रूपमा विवाह गरेका थिए। यी दुई केही समय यता अमेरिका बस्दै आएका छन्। सम्यम र आसमाले चलचित्र आवास र नाइ नबन्नु ल 3 मा सँगै काम गरेका थिए। यस्तै हैट उपनामले चिनिने कलाकार बुद्धि तामाङले पनि यसै वर्ष अर्थात् गत असोज 6 गते विवाह गरेका थिए। मकवानपुरकी अनु थिङसँग मागी विवाह गरेका बुद्धि तामाङको विवाह तामाङ परम्परा अनुसार सम्पन्न भएको थियो कौसटारको एक पार्टी प्यालेसमा। यी तमाम कलाकारहरूले विवाह गरिरहँदा यता अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठले भने आफ्नो 5 वर्ष लामो प्रेम सम्बन्धलाई पूर्णविराम लगाएका छन्। अर्थात् यी दुईको ब्रेकअप भएको छ। यतिखेर चाँडै नै विवाह गर्ने तयारीमा रहेका यी दुई बीच चलचित्र राधाको रिलिज पछि भने केही खटपट आएको बुझ्नमा आएको छ। फिल्म राधामा सृष्टिका बुवाको पनि लगानी रहेको थियो। ब्रेकअप पछि सृष्टि बुवा आमासँग भेट्न भन्दै युके उडीकी छन् भने सौगात यता फिल्मको सुटिङमा व्यस्त छन्। यता विगत 1 वर्षदेखि गोप्य रूपमा प्रेम सम्बन्धमा रहँदै आएकी गायिका एलिना चौहानले भने आफ्नो 1 वर्षीय प्रेमलाई यतिखेर आएर छताछुल्ल बनाएकी छन्। केही समय अघि एक सांस्कृतिक कार्यक्रमका लागि अस्ट्रेलिया पुगेकी गायिका एलिना चौहानले त्यही बस्दै आएका प्रेमी विष्णु सापकोटासँग बनाएका टिकटक सार्वजनिक गरेपछि यी दुई बीचको प्रेम सम्बन्ध छताछुल्ल भएको थियो। यी दुईले केही म्युजिक भिडियोमा समेत सहकारी गरिसकेका छन् भने चाँडै विवाह पनि गर्ने योजना रहेको बुझिएको छ। यसैगरी अर्की गायिका मेलिना राईले भने आफ्नो 5 वर्ष लामो प्रेम सम्बन्ध विवाहमा परिणत हुने लाग्दा अझ भनौं इन्गेजमेन्ट समेत भएको अवस्थामा आफ्नो इन्गेजमेन्ट तोडेकी छन्। मेलिनाले गिटारिस्ट सञ्जीव बराइलीसँग इन्गेजमेन्ट भएको 5 महिनामै आफ्नो सम्बन्ध टुङ्गिएको सार्वजनिक गरेकी थिइन्। यस्तै गायक स्वप्न सुमन र नायिका तथा मोडल ज्योत्सा योगीले पनि यसै वर्ष वैशाख 29 गते लगन गाँठो कसेका थिए। लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका उनीहरूले आफ्नो विवाहको भिडियोलाई म्युजिक भिडियोका रूपमा बाचा भयो बोलको गीतमा समावेश समेत गरेका थिए। गायिका इन्दिरा जोशीले पनि यसै वर्ष विवाह गरेकी हुन्। लामो समयदेखि फेसन डिजाइनर शरद केडियासँग प्रेम सम्बन्धमा रहेकी इन्दिराले खुम्बु क्षेत्रमा हेलिकप्टर मार्फत गएर इन्गेजमेन्ट गरेकी थिइन् भने यसै वर्षको जेठ महिनामा इन्दिराले प्रेमी शरद केडियासँग बडो धुमधामले विवाह गरेकी थिइन्। इन्दिराको इन्गेजमेन्टदेखि मेहेन्दी कार्यक्रम र विवाह पनि विशेष बनेको थियो। यसै वर्ष राई इज किङका रूपमा चिनिने गायक राजेश पायल राई र उनकी प्रेमिका साङबुङ राईको विवाह अघि नै छोरा भएको समाचार सहित राजेश पायल राईको पनि विवाह भएको रहेछ भन्ने समाचार हामीले थाहा पाइयो।
राजेशको विवाह र छोरा जन्मिसकेको कुरा तब थाहा पाइयो जब राजेश पत्नी साङमुङ राईले बाउ छोराको भिडियो कल गरेको स्क्रिन रेकर्ड गरी टिकटकमा हालेपछि सो समाचार बाहिरिएको थियो। जे होस्, अब चुनावको कुरा। यो वर्ष संसदीय चुनावमा हाम्रा केही कलाकर्मीहरूले पनि आफ्नो भाग्य आजमाएका थिए, तर दुर्भाग्य धेरैजसो कलाकारहरूले आफ्नो जमानत समेत जोगाउन सकेनन्। यसै सम्बन्धी सहकर्मी श्रेयस भट्टराईको अर्को एउटा रिपोर्ट अबको क्रममा। 2079 साल देशका लागि स्थानीय निकाय तथा संघीय चुनावको वर्ष पनि रह्यो। यसपालिको चुनावमा केही कलाकर्मीहरूले समेत उम्मेदवारी दिएका थिए। विशेषतः स्थानीय निकाय चुनावमा र्यापर बारेन शाह काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र रूपमा निर्वाचित भएपछि त झन् कलाकारहरू चुनावमा उठ्ने एक प्रकारको लहर नै चल्यो। केहीले बालेनले झैं स्वतन्त्र उम्मेदवारी दिए भने केही पार्टीको चुनावी टिकटको आडमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा होमिए। यी मध्ये केहीले आफूलाई जनप्रतिनिधिका रूपमा उभ्याउन सफल भए भने केही पराजित भए त केहीले आफ्नो जमानत समेत जोगाउन सकेनन्। चलचित्र निर्माता निर्देशक रोज राणाले प्युठान खबाट आफूलाई प्रदेश सांसदका रूपमा चिनाउन सफल भए भने अर्का अभिनेता तथा निर्माता मधुकुमार श्रेष्ठले पनि आफूलाई धादिङ 1 को जनप्रतिनिधिका रूपमा चिनाउन सफल भए। यी दुवैले नेपाली कांग्रेसको टिकटबाट उम्मेदवारी दिएका थिए। यी दुई निर्माताले चुनाव जित्दै गर्दा उता जित्ने अपेक्षा गरिएका दुई कलाकार भने आफ्नो क्षेत्रमा पराजित हुन पुगे। विगतमा एमालेबाट राष्ट्रिय सभा सदस्य भइसकेकी गायिका कोमल ओली यसपटक भने आफ्नै गाउँठाउँ दाङ क्षेत्र नम्बर 3 मा पराजित हुन पुगिन्। उता मोरङ 3 मा अभिनेत्री रेखा थापाको हालत पनि उस्तै देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दिएर प्रचारका क्रममा उबेला व्यापक चर्चामा आएकी रेखा चुनावी परिणाम आउँदा भने कांग्रेस उम्मेदवार सुनिल कुमार शर्मासँग 38,000 मतान्तरले पराजित भई तेस्रो स्थानमा सीमित हुन पुगेकी थिइन्। यस्तै कमेडी च्याम्पियनका विजेता हिमेश पन्तको चुनावी आकांक्षा पनि यसपालि सफल हुन सकेन। रवि लामेछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङ 3 मा उम्मेदवारी दिएका हिमेश पन्त एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डेसँग पराजित हुँदै तेस्रो स्थानमा सीमित हुन पुगेका थिए। यी बाहेक अनेक कलाकारहरू पनि यसपालि चुनावमा उठेका थिए, तर उनीहरूले भने जमानत समेत जोगाउन सकेनन्। कलाकार सम्राट सापकोटा पनि काठमाडौँ 1 बाट प्रदेश सभा निर्वाचनमा पराजित मात्र भएनन्, जमानत समेत जफत हुन पुग्यो उनको। यस्तै काभ्रे 2 बाट गोकुल भास्कोटा विरुद्ध ठूला गफ दिँदै उम्मेदवारी दिएका निर्देशक मनोज पण्डितको पनि जमानत जोगिएन। स्वतन्त्र उम्मेदवारी दिएका पण्डितले जम्मा 173 मत मात्र ल्याएका थिए। यस्तै सितेवाको बनामले चिनिएका मधुसूदन पाठकले पनि आफ्नो जमानत जोगाउन सकेनन्। काठमाडौँ 5 बाट हाम्रो नेपाल पार्टीका उम्मेदवार बनेका यिनले पनि जम्मा 364 मत मात्र ल्याएका थिए। यस्तै हालत गायक सञ्जय श्रेष्ठको पनि देखियो। राप्रपाबाट टिकट नपाएको जोगमा काठमाडौँ 6 बाट स्वतन्त्र उम्मेदवारी दिएका सञ्जयले पनि जम्मा 577 मतमै चित्त बुझाउनु पर्यो। यसर्थ यिनको पनि जमानत जोगिएन। उता वितरक तथा कलाकार करण श्रेष्ठ उर्फ करण क्रेजीको हविगत छड्केको रिजल्ट जस्तै देखियो। काठमाडौँ 1 बाट लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार बनेका यिनले 100 मत पनि ल्याउन सकेनन्। करणले जम्मा 67 मत ल्याएर आफ्नो धरोटी जफत गराएका थिए। तर सँगैमा अर्का निर्देशक तथा निर्माता असीम शाह र अभिनेत्री स्वस्तिमा खड्काको नजिकी साथीका रूपमा चिनिएकी कस्ट्युम डिजाइनर जुम्लाकी विनिता कठायतको भने यो वर्ष भाग्य नै चम्कियो। यी दुवै भने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको कोटाको ढोकाबाट संसद भवन छिर्न सफल भए। समष्टिमा भन्नुपर्दा वर्ष 2079 नेपाली चलचित्र क्षेत्रका लागि केही सम्झना लायक र केही बिर्सन लायक वर्ष पनि बनेको छ भन्दा फरक नपर्ला। वर्षको अन्तमा चलचित्र विकास बोर्डले पठाएको बक्स अफिस डाटा अनुसार शिवानी भन्ने चलचित्रले जम्मा 520 रुपियाँ मात्रै कलेक्सन गरेको रिपोर्टमा उल्लेख छ। एकातिर भने अर्कोतिर 18-19 करोडदेखि 23-24 करोडसम्मको ग्रस कलेक्सन गरेको उदाहरण पनि छ हामीसँग। भनेपछि अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कि चलचित्र क्षेत्र कस्तो छ भनेर। 51वटा चलचित्रमा 9वटा चलचित्र मात्र चलिरहँदा बाँकी 42वटा चलचित्रको हविगत पनि हामीले बिर्सनु हुँदैन। एउटा चलचित्रको लगानी सरदर 1.5 करोड मात्रै, जबकि यतिमा फिल्म बन्दैन अचेल। त्यही 1.5 करोड मात्रै राख्ने हो भने पनि 63 करोड रुपियाँ स्वाहा भएको देखिन्छ वर्ष 2079 मा। तथापि हाम्रा हिरो हिरोइनहरूले लिने पारिश्रमिकको रकम सुन्दा भने हाम्रो उद्योग पनि बलिउडभन्दा कम देखिँदैन। तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने 3 करोडको जनसङ्ख्यामा 10 लाखले मात्रै हाम्रा फिल्म हेरिदिने हो भने हाम्रा फिल्महरूले 20-25 करोडभन्दा बढी व्यापार गर्न सक्ने रहेछन्। भनेपछि हामीले कति दर्शकका लागि फिल्म बनाइरहेका छौँ यो सोच्न जरुरी छ। हामी कति दर्शकका सेलिब्रिटी हेरिरहेछौँ यो पनि हाम्रा सबै सेलिब्रिटीहरूले सोच्न जरुरी छ। हेर्नुहोस्, जिन्दगी एउटा रङ्गमञ्च, नाटक र सिनेमा जस्तै हो।
तपाईँ हामी त्यसमा अभिनय गर्ने पात्र मात्रै हौँ। त्यसैले आफूले पाएको भूमिका यसरी निभाउँ कि रङ्गमञ्चको पर्दा बन्द भइरहँदा होस् वा सिनेमा हलहरूमा सिनेमा सकिने बेलामा क्रेडिट टाइटल चलिरहँदा पनि ताली बजिरहोस्। हवस् त, अर्को साता हामी हाम्रो नियमित सेटबाट र नियमित प्रारूपका साथ प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD र रजतपट अनलाइन टिभी भने हेर्दै गर्नुहोला र कार्यक्रम मन पर्यो भने सेयर पनि गरिदिनु होला। हवस् त, सबैको जय होस्। The Prakash Subedi Show. This program is brought to you by eScan Total Security, #1 choice of digital world. It's an AP1 presentation.